नेपाली फिल्म कबड्डी चार जापानमा प्रदर्शन हुने भएको छ फिल्म यही जुन चार तारिक शनिबारका दिन फोकुकामा रहेको आकासाका हलमा लाग्ने भएको छ फोकुकामा रहेको नेपालीहरूको समूह ढिला आयो कडा आएको आयोजनामा कबड्डी चार फिल्म प्रदर्शन हुन लागेको हो लामो समय पश्चात फोकुकामा रहेका नेपालीहरूले प्रवासमा हलमै गएर टिपिकल नेपाली खतावस्तु रहेको नेपाली फिल्म कबड्डी चार हेर्न पाउने भएका छन् उक्त फिल्मका लागि टिकट वितरण कार्य भइरहेको छ तिन किसिमका निर्धारण गरिएको टिकटको मूल्य भिआइपीतर्फ दस हजार बुकिङ गर्नेका लागि पच्चिस सय हलमै गएर टिकट काट्नेका लागि तिन हजार एन रहेको आयोजक टिमका तर्फबाट युकेश राणा मगरले जानकारी दिनुभएको छ उहाँका अनुसार हिन्दी फिल्म समेत हेर्न रुचि राखेर बेला बेलामा हलसम्म पुग्ने गरेका नेपाली दर्शकका लागि यस पटक टिपिकल नेपाली कथावस्तुमा आधारित रहेको नेपाली फिल्म देखाउन लागेको बताउनुभयो साथै उहाँले यस फिल्म हेर्नका लागि फुकुकामा बसोबास गर्ने सबै नेपालीलाई आह्वान गर्नुभएको छ उक्त दिन फिल्म हेर्न नेपाली समुदायको व्यापक उपस्थिति रहनेमा आफू ढुक्क रहेको बताउनुभयो जापानका विभिन्न ठाउँमा फरक फरक मितिमा प्रदर्शन हुँदैछ चा, कबड्डी चार फिल्म नेपालमा जेठ तेह्र गते प्रदर्शन हुँदैछ यो फिल्म नेपालमा वैशाख तिस गते प्रदर्शन गर्ने भनिए पनि आगामी तिस वैशाखमा स्थानीय तहको निर्वाचन मिति समेत भएकोले चलचित्रमा प्रभाव पर्ने देखिएपछि प्रदर्शन मिति सारिएको हो कबड्डी चार चलचित्रमा दयाङ राई सौगात मल्ल मिरुना मगर गोमाया गुरुङ बुद्धि तामाङ विजय बराल कमलमणि नेपाल पुष्कर गुरुङ कविता आले मौत्सी गुरुङ लगायत कलाकारहरूको अभिनय छ चलचित्रलाई रामबाबु गुरुङ र उपेन्द्र सुब्बाले लेखेका लेखेकामा डी कार्कीको छायङकन र विनय श्रेष्ठको सम्पादन काली प्रसाद बासकोटा एमडी र अनुपम शर्माको सङ्गीत छ आजदेखि मेरो सपना केटा